साथीहरु नमस्कार म ओम प्रकाश आज तपाईहरुलाई एप्टोइड बाट कसरी आफुलाई चाहिने एप्लिकेशनहरु निशुल्क रूपमा प्राप्त गर्न सकिन्छ जुन प्ले स्टोरमा पेड भर्जनका रूपमा हामीले किन्नु पर्ने हुन्छ ती एपहरुलाई एप्टोइड बाट हामी कसरी लिन सक्छौ आउनुस हेरौं एप्टोइड स्टोर में हामीले यहाँ देख्न सक्छौं विभिन्न भर्जन का एउटै एप्लिकेशनहरु यहाँ हामी हेर्न सक्छौं विभिन्न भर्जन का एउटै एप्लिकेशनहरु हामीले यहाँ प्राप्त गर्न सक्छौं यसको अर्थ के हो भने कुनै पनि एप्लिकेशनहरु तपाईले अपग्रेड मात्र हैन डाउनग्रेड गरेर पनि चलाउन सक्नुहुन्छ यो स्टोरबाट Back garum. 17.4 MB. Back garum. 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 Back निशुल्क प्राप्त गर्न सक्छौ सर्च मा क्लिक गर्नुस् म भ्वाइस सर्च गर्छु ETI eloquence TTS यहाँ लेखिराखेको छ म कीबोर्ड बाटै लेख्छु ETI E L O Q U U क्लिक गरौ 7.4 MB ट्रस्टेड भनिरहेको छ कुनै भाइरस को सम्भावना छैन ट्रस्टेड इन्स्टल भनिरहेको छ यो हामी यहाँबाट निशुल्क इन्स्टल गर्न सक्छौं तर प्ले स्टोरमा यसलाई हामीले पैसा तिर्न पर्ने हुन्छ दिस इज द लेटेस्ट भर्जन भनिरहेको छ आउनुस तल स्वाइप गरौ यहाँ हेरौ यसको डिटेल भेरिफिकेशन का कुराहरु यहाँ गरिरहेको छ अरु यसका भर्जनहरु हामी यहाँबाट हेर्न सक्छौ मोर मा क्लिक गरौ ल हेर्नुस् त यहाँ ETI eloquence TTS का सात वटा भर्जन देखाइएको छ 1.2.2 यो एकदम भ्यालिड हो क्र्याक होइन यो डाउनलोड हुँदैछ केही समय हामीले कुर्नु पर्ने हुन्छ 32% सब्स्क्राइब गर्ने ठाउँ पनि यहाँ रहेछ अब एला हामी आउनुस् इन्स्टल गरौँ डन गरौँ र हामी यतिकै यसलाई TTS को सर्टकट सेटिङ बाट खोलिएरौ है त ल हेर्नुस् अब ETI eloquence TTS हाम्रोमा मजाले
सपोर्ट गर चल्न सुरु भएको छ यसको सेटिङ चेक गरौँ पंक्चुएसनमा सम गरौँ चेक गरौँ स्याम्पलिङ रेटमा 16 अडियो अप्टिमाइजेसन लर्नर्स यसरी हामी इलिक्वेन्सलाई नि शुल्क डाउनलोड आफैले गर्न सक्छौँ।